एकीकृत समाजवादीभित्र वैचारिक विचलनसँगै पार्टी छाड्नेको संख्यामा बढोत्तरी, पार्टीको राजनैतिक भविष्यमाथि विभिन्न अड्कलबाजी सुरु। सिंहदरबारभित्रको फोहोर 3 दिनभित्र उठाउन काठमाडौँ महानगरपालिकालाई सर्वोच्च अदालतको अन्तरिम आदेश। नेपाल संघीय संरचनामा परिणत भएपछि पर्यटन क्षेत्रमा झनै अन्यल पर्यटन क्षेत्रको विकास र प्रवर्धन सरकारको प्राथमिकतामा पर्न नसकेको सरकारवालाको भनाई। निजामती कर्मचारीले आचरणलाई लिएर उजुरी गरेपछि बेलायतका उपप्रधानमन्त्री राबद्वारा राजीनामा। र एसिसी मेन्स प्रिमियर कप क्रिकेटमा ओमानमाथि नेपालको प्रभावशाली जित, ओमान 84 रनले पराजित। सन्दीप लामिछानेको नाममा सर्वाधिक छिटो 100 विकेट लिने विश्व कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। एकीकृत समाजवादीभित्र पछिल्लो समय वैचारिक विचलन देखिन थालेको छ। 2078 भदौ 9 गते दर्ता भएको सो पार्टी करिब 1.5 वर्षको अन्तरालमा न सांगठनिक रूपमा अब्बल बन्न सक्यो, न कम्युनिस्ट घटकको वैकल्पिक शक्ति नै। पार्टीभित्र सत्ता र शक्तिका लागि मरिहत्ते गर्ने नेताको हावी भएको भन्दै पछिल्लो समय पार्टी छाड्नेको संख्यामा बढोत्तरी हुँदा सो पार्टीको राजनीतिक भविष्यमाथि विभिन्न अड्कलबाजी सुरु भएका छन्। केही साता अघि मात्रै तेस्रो वरियताका नेता मुकुन्द न्यौपाने साधारण सदस्य पनि नरहने गरी पार्टी परित्याग गरेपछि सो पार्टीभित्रको आन्तरिक कलह थप सतहमा आएको हो। अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल पछिको वरियतामा रहेका न्यौपाने एकाएक पार्टी परित्यागको घोषणा गर्दै बाहिरिए। गठबन्धनको आडमा शक्ति केन्द्रित राजनीति बढ्दै गएको भन्दै पार्टीको भविष्यमाथि नै प्रश्न गर्दै न्यौपानेले भनेका थिए, सांसदको लागि झगडा गर्ने, सांसद पाउन साथ मन्त्री पाउन लफडा गर्ने, जति खाए पनि नअगाउने, जति भरे पनि नभरिने। सो पार्टीमा म जस्तो विगत 54 वर्षको राजनीतिक जीवनमा यात्रा गरेको कम्युनिस्ट कार्यकर्ता विधि प्रक्रिया र सांगठनिक ढाँचा अनुरूप पार्टीको सदस्य भएर बस्नुभन्दा देशको असल नागरिक भएर बस्नु उचित हुनेछ भन्ने सोचका साथ लेनिनले 1917 मा भनेका वाक्य स्मरण गर्दै भविष्य नभएको पार्टीको नेता हुनुभन्दा सम्मानित नागरिक भएर जिउनु जीवनको लागि महत्त्वपूर्ण कुरा हो भन्ने अभिसायलाई आत्मसात गर्दै पार्टीको साधारण सदस्य समेत तथा सम्पूर्ण पार्टी जिम्मेवारी परित्याग गरेको घोषणा गर्दछु। न्यौपाने केन्द्रीय स्तरको नेता भएका कारण उनको पार्टी परित्यागको विषय चर्चामा आयो। तर पछिल्लो समय एकीकृत समाजवादी पार्टी परित्याग गर्नेको संख्या थोरै छैन। गत भदौमा चुनावको मुखैमा सुदूरपश्चिम प्रदेश अध्यक्ष 2 जना प्रदेश सभा सदस्य सहित केही नेताले पार्टी छाडे। चुनावको संघारमा प्रदेशकै नेतृत्व गर्ने नेताहरूले पार्टी परित्याग गर्दा पनि आन्तरिक समस्या समाधान हुन नसकेपछि त्यसको असर जिल्ला र नगर कमिटीमा पनि देखियो। गत कार्तिकमा दोलखा जिल्ला स्तरीय नेताहरूले पार्टी परित्याग गरे। केही दिनपछि सो जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 1 को सिङ्गो कमिटीले पार्टी परित्याग गर्यो। पार्टीका उपमहासचिव गंगालाल तुलाधर शीर्ष तहबाटै पार्टीको भविष्यमाथि प्रश्न उठाउँदा नेतृत्व गम्भीर हुनुपर्ने स्वीकार गर्छन्। उनी भन्छन्, यसरी विचलन आउनु कुनै पनि हिसाबले त्यसलाई स्वस्थकर, त्यसलाई खुसीको कुरा भएर भन्न त कसरी सकिने भयो र अर्को पुनर्गठनको प्रक्रियाबाट त्यस्तै सशक्त पार्टी बनाउँछौ भनेर लागिसकेपछि नेताहरूकै सरकारको चाहिँ निराशा आउनु, पार्टी नै छोड्ने तहमा जानुपर्ने परिस्थिति आउनु, उहाँ चाहिँ गरेका अभिव्यक्तिहरूलाई लिएर नेताहरूले गरेको पार्टी विरोधी खालका चाहिँ हरकतहरूलाई लिएर कारवाही गर्नुपर्ने परिस्थिति आउनु भनेको चाहिँ सुखद हुँदै होइन। अब हाम्रो पार्टीले अहिले जे गरिरहेको छ, पार्टी नेतृत्वबाट पनि केही खालको कमजोरी भयो कि हामी पनि असहिष्णु पो भयौँ कि केही विचार व्यक्त गर्ने नेताहरूको निम्ति हामी चाहिँ अलिक सहज बन्दैनौँ कि भन्ने चाहिँ हामीले त्यो पाटोबाट हामीले आत्मसमीक्षा गर्ने, हामीले आफूलाई आत्मोलोचित गर्ने र आफूलाई चाहिँ त्यसमा रिभ्यू गर्ने त गर्नै पर्दछ। तर यो पार्टीको भविष्य छैन भन्ने ढङ्गले जुन तरङ्ग सिर्जना गर्ने हिसाबले केही नेताहरूले पार्टी विरोधी अभिव्यक्ति दिइराख्नु भएको छ भनेर भने त्यो कुरा पनि पार्टीका निम्ति सुपाच्य हुँदै होइन। यसो त कांग्रेस सहित 5 दलीय गठबन्धनबाट स्थानीय प्रदेश र संघमा चुनाव लडेको सो पार्टीले अपेक्षाकृत नतिजा हासिल गर्न सकेन। स्थानीय तहमा 20 स्थानमा जित हात पारेको पार्टीले प्रदेशमा प्रत्यक्षमा 15 र समानुपातिकमा 9 गरी 24 सिट ल्याए पनि संघमा 10 सिटमा चित्त बुझाउनु पर्यो। सबैभन्दा विडम्बना
विडम्बनाको विषय पूर्व प्रधानमन्त्रीको नेतृत्वमा रहेको पार्टी गत निर्वाचनबाट राष्ट्रिय दल बन्न सकेन। पछिल्ला निर्वाचन र पार्टीको सांगठनिक गतिविधिलाई हेर्दा पार्टीको भविष्य नभएको भन्छन् राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। उनले भने मैले यो पार्टीको अब अस्तित्व यही अस्तिको निर्वाचनले र चाहिँ उसले पनि देखाइदियो के भने यो पार्टीको अगाडिको भविष्य अन्धकारै देख्छु म। पार्टी बन्ने क्रममा छैन, यो पार्टी चाहिँ अब विलुप्त हुने क्रममा छ। अब माधवजीलाई आफूले त्यो 15-20 वर्ष चलाएको त्यो पार्टीको नेतृत्व गरेको एउटा ह्याङओभर छ र पार्टी बनाउन सक्छु भन्ने उहाँलाई कन्फिडेन्स पनि होला। तर यो नेपालमा एउटा दुईटा ठुल्ठुला कम्युनिस्ट पार्टी छन्, यो त्यसको थ्रु अर्को कम्युनिस्ट पार्टी बन्न नसकेको अब इतिहासले पनि देखाउँछ। त्यो वास्तविकता पनि माधवजीले अब यो उमेरमा आएर पार्टी बिल्डिङ गर्न सक्नुहुन्न। दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको विकल्पका रूपमा अर्को कम्युनिस्ट घटकका रूपमा आफूलाई उभ्याउने प्रयास गरेको सो पार्टीभित्र पछिल्लो समय सत्ता मोह प्रष्ट हुन्छ। यसअघि 5 दल भत्काउँदै 7 दलीय गठबन्धनको नेतृत्व गर्दै प्रधानमन्त्री भएका पुष्पकमल दाहाललाई विश्वासको मत दिएको थियो। कम्युनिस्ट राजनीतिका जानकार डाक्टर मुमाराम खनाल एकीकृत समाजवादीमा नेतृत्व र राजनीतिक दस्तावेज नभएको तर्क गर्छन्। उनी भन्छन् त्यो पार्टी बन्नका लागि चाहिँ त्यो पर्याप्त मात्रामा त्यसका सैद्धान्तिक र वैचारिक कुराहरू चाहिँ केही पनि छैनन्। एउटा पार्टी टिक्नका लागि चाहिँ आफ्नै एउटा राजनीतिक र त्यो वैचारिक बाटो चाहिँ त्योसँग केही पनि छैन अहिले। त्यस हुनाले चाहिँ त्यहाँ भित्रका नेताहरू पनि त्यो एमाले भन्दा धेरै पृथक छैनन्। उनीहरूको बुझाइ मात्रै त्यहाँ केपी ओलीको विरोध गर्ने बाहेक अरू चाहिँ कुरा एमालेकै जस्तै हो। 2065 सालमा नेकपा एमालेको तत्कालीन महासचिवबाट राजीनामा दिएपछि अध्यक्ष नेपाल पार्टीको दोस्रो र तेस्रो वरियताको नेताका हैसियतमा मात्रै थिए। एकीकृत समाजवादी पार्टी स्थापना गरेसँगै करिब 13 वर्षपछि पुनः नेतृत्वमा आएका उनी आफ्नो शक्तिलाई बृहत्तर बनाउन चाहन्छन्। माओवादी केन्द्र र जसपासँग कार्यगत एकताको प्रयासमा रहेका उनी संसदमा शक्ति बढोत्तरी गर्ने योजनामा देखिन्छन्। तर अब मोर्चा र गठबन्धनलाई जनताले पत्याउन छाडिसकेका छन् भन्छन् पुनः राजनीतिक विश्लेषक खनाल। विराट चाहिँ वामपन्थी ध्रुवीकरण जो चाहिँ उनीहरूले यसभन्दा अगाडि नै गरेर त्यो असफल भइसकेका छ। पार्टीका मान्छेहरूको आकर्षणै छैन। त्यस्तो खालको चाहिँ समाजवादी केन्द्र भनेर चाहिँ जुन उनीहरूले चाहिँ कुरा गरेका छन्, उनीहरूकै कार्यकर्ता उनीहरूकै नेताको पनि विश्वास जित्न सक्ने अवस्थै छैन। हुन त नेपाली राजनीतिक दलमा आन्तरिक विचलन आउनु कुनै नौलो विषय होइन। पद र प्रतिष्ठाका लागि पार्टी छोड्नु जोडिनु पनि नौलो होइन। तर पछिल्लो समय राजनीतिक दलमा झाँगिँदै गएको सत्ता र शक्ति केन्द्रित राजनीतिमा समाजवादी पार्टीले आफूलाई कति अब्बल साबित गर्ने हो त्यो हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। संसदमा रहेका विषयगत समिति र संयुक्त समिति निर्माणमा सत्ता पक्ष र प्रतिपक्ष नेकपा एमाले बीच तिक्तता सुरु भएको छ। सभामुख देवराज घिमिरेले गत चैतभित्र संसदीय समिति गठन गर्नका लागि दलहरूलाई नाम पठाउन आग्रह गर्दा अहिलेसम्म पनि सांसदहरूको नाम टुङ्गो लगाउन सकेका छैनन्। यस्तै समिति निर्माणमा दलहरू उदासीन देखिएका छन्। प्रतिपक्षी एमाले तत्काल समिति निर्माणलाई अघि बढाउन दबाब दिँदै आएको छ भने सत्तारूढमा समिति भागभण्डामा सहमति जुट्न सकेको छैन। एमाले संसदमा दलको हैसियत अनुरूप समिति पाउनुपर्ने अडान राखिएको छ। बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको छलफलमा समिति निर्माणको प्रक्रिया अघि बढाउने विषयमा निष्कर्षमा पुग्न सकेन। संसदमा ठूलो दल कांग्रेस उपस्थित नहुँदा प्रधानमन्त्री दाहालले कांग्रेस सहितको छलफलबाट मात्र टुङ्गोमा पुग्ने आश्वासन दिनुभएको एमाले मुख्य सचेतक पदम गिरीले जानकारी दिनुभयो। विषयगत समिति र त्यस्तै गरेर चाहिँ संयुक्त जुन समिति छ यसमा चाहिँ कसरी यो समस्यालाई हल गर्ने, छिटोभन्दा छिटो कसरी समिति निर्माण गरेर काम अगाडि बढाउने भन्ने विषयमा चाहिँ छलफल भयो। छलफल चाहिँ सघन ढङ्गले नै भयो, तर पनि निष्कर्ष चाहिँ केही भएको छैन। 1-to-1 भएको छलफलको विषयमा अहिले धेरै टिप्पणी गर्न उपयुक्त हुन्न। मैले के राख्नु पनि त्यति सान्दर्भिक हुँदैन। यति विषयगत समिति र संयुक्त समितिमा नै विशेष गरी छलफल केन्द्रित थियो। ठुलो दल नेपाली कांग्रेसको पनि सभापति त्यो बसाइमा फेरि अर्को राउन्डमा बस्नुपर्ने हुन्छ होला। तर आज चाहिँ छलफल मात्रै भएको छ, निष्कर्ष केही पनि भएन भन्ने। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकालाई सिंहदरबारभित्रको फोहोर 3 दिनभित्र उठाउन अन्तरिम आदेश दिएको छ। अधिवक्ता पदमबहादुर श्रेष्ठले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश प्रकाशमान सिंह राउतको इजाजतले सिंहदरबारभित्रको क्षेत्र, राष्ट्रपतिको कार्यालय शीतल निवास र प्रधानमन्त्री कार्यालय रहेका क्षेत्रका फोहोर उठाई अविलम्ब विसर्जन गर्न आदेश दिएको हो। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले संघीय सरकारको आफूहरूसँग समन्वय नगरेको भन्दै गत चैत्र 24 गतेदेखि ती क्षेत्रका
फोहोर नउठाउन निर्देशन दिएपछि दुर्गन्ध फैलिएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 3(1), 3(2) र दफा 4 ले फोहोर मैलाको प्रबन्ध गर्ने, सङ्कलन गर्ने, अन्तिम विसर्जन गर्ने, व्यवस्थापन गर्ने, गराउने दायित्व स्थानीय तहको हुनेछ भन्ने स्पष्ट कानुनी व्यवस्था गरेको देखिन्छ। यसैगरी नेपालको संविधानको धारा 214(1), धारा 214(2) र अनुसूची 8 मा भएको संवैधानिक प्रावधानलाई समग्रमा अध्ययन गर्दा सरसफाई गर्नुपर्ने अधिकार स्थानीय तहलाई सुम्पेको देखिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। वैशाख 10 गतेको उपनिर्वाचनका लागि दलहरूबीचको रस्साकस्सी र प्रचार प्रसारलाई नियाल्दा उनीहरूका लागि ठूलो प्रतिष्ठाको लडाईँ देखिएको छ। तनहुँ 1 मा सबैजसो प्रमुख दलका केन्द्रीय नेताहरूको ओइरो र गतिविधिले चुनावी रौनक बढाएको छ। खास गरी तनहुँको एपिसेन्टर मानिएको दमौली मात्र होइन, डुम्रे र आबुखैरिन सहितका क्षेत्रमा एकपछि अर्को कोण सभा र घर दैलो अभियान सञ्चालन भएका छन् र त्यसका लागि केन्द्रीय नेताहरूको निकै व्यस्तता देखियो। पछिल्लो साताको चुनावी माहौल समेटेर तयार पारिएको एक रिपोर्ट। तनहुँका स्थानीय नेता र कार्यकर्ताको अनुभवमा यो पटक जति केन्द्रीय नेताहरूको व्यापक उपस्थिति अघिल्ला चुनावमा सायदै भएको थियो। नेपाली कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेका पदाधिकारी सहितका दर्जनौं नेता तनहुँ 1 को भूमिमा आफ्नो उम्मेद्वारलाई भोट माग्न आइपुगेका थिए। कंग्रेस छाडेर स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका स्वर्णिम वाग्लेको प्रतिस्पर्धाले चुनावी माहौल हत्त बढाएको बुझ्न कठिन छैन। बजार, पसल, चोक मात्र होइन, ग्रामीण इलाकामा समेत उनै वाग्लेको पक्ष र विपक्षमा बहस भइरहेको सुन्न पाइन्थ्यो। हुन पनि तनहुँ 1 को निर्वाचनमा आफ्ना उम्मेद्वार गोविन्द भट्टराईको पक्षमा माहौल सिर्जना गर्न खटिएका कंग्रेसका पदाधिकारी र भातृ संस्थाका नेता कार्यकर्ताले वाग्लेले पार्टी छाडेपछि आम पार्टी पंक्तिमा देखेको मनोविज्ञानलाई सम्बोधन गर्न खोजेका छन्। तनहुँमा पार्टी सभापति शेरबहादुर देउबा, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, उपसभापति धनराज गुरुङ, नेता शेखर कोइराला, मिनेन्द्र रिजाल, प्रदीप पौडेल सहितका नेता चुनावी अभियानमा सहभागी भएका थिए। यही क्षेत्रमा आफ्नो सक्रियता बारे महामन्त्री शर्माले भने, म यो बीचमा यो 1.5 साताको बीचमा 4 वटा जति रात यो क्षेत्रमा बिताएको छु। घर दैलोमा कहीँ सामेल भएको छु, पार्टीको आन्तरिक बैठकहरूमा भाग लिएको छु, विविध ढंगले दाजुभाइ दिदीबहिनीहरूको बीचमा पुगेको छु। मैले पुग्दै गर्दाखेरि बाहिर हल्लाहरू एक खालका होला, तर अन्डर करेन्ट के बगिरहेको छ, तलको मनोविज्ञान के रहेछ भन्ने कुरा यस बीचमा नजिकबाट सुन्न पाइयो, बुझ्न पाइयो, छाम्न पाइयो, ढुक्क हुन पाइयो। कंग्रेसको विरासत भत्काउने रणनीतिमा भएको एमालेले पनि आफ्ना उम्मेद्वार सलवेन्द्र खनाललाई भोट माग्न उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव योगेश भट्टराई, पद्मा अर्याल र नेताहरू किरण गुरुङ, महेश बस्नेत, भगवती नेउपाने लगायतलाई खटाएको थियो। मंसिरको निर्वाचनमा दोस्रो स्थानमा आएको एमालेले उपनिर्वाचनमा भने पुरानो प्रतिस्पर्धी कंग्रेस बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीको समेत चुनौती सामना गरिरहेको छ। सो पार्टीका केन्द्रीय नेताहरूले राजनीतिक आन्दोलनमा आफूहरूको योगदानको चर्चा गर्दै र नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि प्रश्न उठाउँदै भोट मागिरहेका थिए। एमाले उपमहासचिव गुरुङले बन्दीपुर गाउँपालिकाको धरमपानी क्षेत्रमा आयोजित चुनावी भेलामा भने, 10 महिना अगाडि पार्टी खोल्यो, यहाँ 75 वर्ष अगाडि पार्टी खोलेको कम्युनिस्ट पार्टी छ, यहाँ चाहिँ तपाईँको 76-70 वर्ष अगाडि खोलेको कांग्रेस पार्टी छ। पार्टी त खोल्न पाउँछ बहुदलमा, तर अब चाहिँ तपाईँको यहाँ हामीले चाहिँ तपाईँको पञ्चायत फाल्ने बेलामा, यहाँ हामीले बहुदल ल्याउने बेलामा, यहाँ हामीले चाहिँ तपाईँको संविधान बनाउने बेलामा, यहाँ हामी नाकाबन्दीको सामना गरेर चाहिँ तपाईँको लडिरहेको बेलामा अमेरिकातिर मौज मस्ती गरेर पस्छ, अनि यहाँ चाहिँ बेला भएपछि चाहिँ फुरुक्क चाहिँ तपाईँको बाघको छालामा स्यालको चाहिँ जसो अहिले चाहिँ यो राष्ट्रको मान्छेहरू आइरहेको। कंग्रेस र एमाले मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्ना उम्मेद्वार वाग्लेको पक्षमा मत माग्न पार्टी सभापति रवि लामिछाने, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, केन्द्रीय सदस्य गणेश कार्की तथा सांसदहरू सन्तोष परियार, विराज भक्त श्रेष्ठ, शोभिता गौतम र तोसीमा कार्की लगायतलाई तनहुँमा भित्राएको थियो। मंसिर 4 को निर्वाचनमा प्रत्यक्षतर्फ चौथो स्थानमा आएको स्वतन्त्र पार्टीले यो पटक परिचित अर्थशास्त्री वाग्लेलाई उम्मेद्वार बनाएर चुनाव जित्ने रणनीति बनाएको हो। उनको व्यक्तित्वको फाइदा उठाउने दाउमा रहेको स्वतन्त्र पार्टीका केन्द्रीय नेताहरूले अन्य दलका उम्मेद्वारमाथि दबाव बढाउने गरी चुनावी अभिव्यक्ति दिए। दमौलीमा आयोजित कार्यक्रममा सो पार्टीका सांसद सन्तोष परियारले भने, पर्खेको छ भने त्यो गलत राजनीतिक प्रवृत्तिको छ, जसले हिजोदेखि चुनावलाई आफ्नो मनोमानी रूपमा चलाउँदै आयो र गर्दै आयो। विचारमा हामीले जितिसक्यौं। राष्ट्रिय स्वतन्त्र पार्टीले तनहुँमा वैचारिक हिसाबमा हामीले चुनाव जितिसक्यौं, तर प्राविधिक हिसाबमा हामीलाई धोकाबाजी होला कि भन्ने डर लागेर तपाईहरुसम्म सल्लाह गर्न आए। सबै जसो दलका नेता कार्यकर्ता निर्वाचन आयोगले प्रचार प्रसारका लागि तोकेको अवधि सकिनु केही घण्टा अघिसम्म पनि चुनावी गतिविधिमा सक्रिय थिए। यो क्षेत्रमा नेपाल मजदुर
किसान पार्टीबाट रामप्रसाद प्रजापति, राष्ट्रिय जनमुक्ति पार्टीबाट पूर्णबहादुर राणा, मंगोल नेशनल अर्गनाइजेसनबाट प्रेमबहादुर थापा, नेपाल कम्युनिस्ट पार्टी समाजवादीबाट गणेश श्रेष्ठ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट शोभा गुरुङ र नागरिक उन्मुक्ति पार्टीबाट भीमबहादुर सुनारले समेत प्रतिस्पर्धा गर्दैछन्। दलहरूले निर्वाचनलाई प्रतिष्ठाको मुद्दा बनाएको तनहु 1 मा 1,23,305 जना मतदाता छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, बन्दीपुर, तनहु। प्रतिनिधि सभा सदस्य उपनिर्वाचन हुने 3वटा निर्वाचन क्षेत्रमा आइतबार सार्वजनिक बिदा दिइएको छ। गृह मन्त्रालयले आज एक सूचना जारी गर्दै बारा जिल्ला क्षेत्र नम्बर 2, चितवन जिल्ला क्षेत्र नम्बर 2 र तनहु क्षेत्र नम्बर 1 मा वैशाख 10 गते सार्वजनिक बिदा दिने जनाएको हो। मतदान स्थल रहेका विद्यालय तथा सरकारी निकायमा भने वैशाख 8 गतेदेखि 10 गतेसम्म 3 दिन बिदा हुने मन्त्रालयले जनाएको छ। कोरोना महामारी पछाडि नेपालका पर्यटन व्यवसायलाई आन्तरिक पर्यटनले टेको दिइरहेको छ। सशस्त्र विद्रोहको बेला र महाभूकम्पको बेला बाह्य पर्यटक नहुँदा आन्तरिक पर्यटनको मार्फत नै व्यवसायीहरूले राहत पाएका थिए। आन्तरिक पर्यटन प्रवर्धन गर्ने बेला मौकामा कोसिस भए पनि नेपाल संघीय संरचनामा परिणत भएपछि यसमा झनै अन्यल देखिएको छ। नेपालमा आन्तरिक पर्यटन सम्बन्धी नीति र रणनीतिको अभाव भने खड्किँदै आएको सरकारवालाहरूको बुझाइ छ। एक रिपोर्ट। पर्यटनलाई मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा लिइन्छ, तर पर्यटन क्षेत्रको विकास र प्रवर्धन सरकारको प्राथमिकतामा पर्न सकेको छैन। मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने आन्तरिक पर्यटन प्रवर्धनमा सरकारको ध्यान गएको देखिँदैन। नेपालको पर्यटन नीति 2065 मा आन्तरिक पर्यटनको उद्देश्य उल्लेखसम्म गरिएको छैन। त्यस्तै पर्यटन भिजन सन् 2020 को 6 वटा पर्यटन उद्देश्यमा एउटा पनि आन्तरिक पर्यटन सम्बन्धी उद्देश्य रहेको पाइँदैन। आन्तरिक पर्यटन विकासको आवश्यकता र महत्त्वको सम्बन्धमा नीतिगत तहमा पर्याप्त चेतना नहुनुले पर्यटन सम्बन्धी विद्यमान नीतिगत दस्तावेजमा आन्तरिक पर्यटन सम्बन्धी व्यवस्था उल्लेख नभएको जानकारहरू बताउँछन्। आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्य र रणनीति निर्माणमा अन्यल देखिएकाले समस्या भएको नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेको भनाइ छ। उनी भन्छन्, संघीय हिसाबमा अब यो हाम्रो नयाँ नौलो अभ्यास पनि हो हैन, अनि अब प्रदेशहरुमा चाहिँ आफ्नो रोल हैन ड्युटिज रेस्पोन्सिबिलिटी अलिकति क्लियर नभइरहेको अवस्था पनि थियो। पर्यटनमा मात्रै हैन अन्य क्षेत्रहरूमा पनि कहीँ न कहीँ चाहिँ त्यहाँनिर ग्याप भइरहेको जस्तो देखिन्छ। किन हामी अब प्र्याक्टिसको क्रममै भावनाले चाहिँ त्यो अब अन्य क्षेत्र जस्तै पर्यटनमा हुनु पनि अस्वाभाविक चाहिँ भएन। तर हामीले जति पनि नीतिहरू बनाउँछौँ त्योमा चाहिँ प्रदेशसँग सँगसँग र अझ सम्भव भएपछि स्थानीय तहहरूसँग पनि हामीले कोअर्डिनेसन गरेर कामहरू अगाडि बढाउने भावनाले पर्यटन बोर्डले लिड लिएका कामहरूमा चाहिँ त्यस्तो अहिलेसम्म गुनासो आएको छैन। स्थानीय, प्रदेश र संघीय गरी 3 तहको सरकार, निजी तथा सामुदायिक क्षेत्र बीचको दूरी रहेको अवस्थामा सो निकाय बीच साझेदारी गरेर दिगो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न सकिने विज्ञहरूको बुझाइ छ। कतिपय कमी कमजोरीलाई आउने दिनमा कार्ययोजना मार्फत सुधार गर्दै लैजाने नेपाल पर्यटन बोर्डका निर्देशक लामिछाने बताउँछन्। कुनै इस्यु आयो भने मैले के भन्छ केन्द्रको पर्यटन मन्त्री र साथै प्रदेशको पर्यटन मन्त्रीज्यूहरू बसेर चाहिँ त्यसलाई सर्ट आउट गर्ने, त्यसलाई रिजल्भ गर्ने खालको चाहिँ अहिले वातावरण बनाएको छ र कतिपय इस्युहरूलाई बिस्तारै बिस्तारै सर्ट आउट गर्दै गइरहेको अवस्था पनि छ। भनेपछि यो बिस्तारै बिस्तारै हामी ट्र्याकमा आइरहेको अवस्था छ अहिले। नेपालका प्रमुख पर्यटकीय गन्तव्यका रूपमा काठमाडौँ, चितवन, पोखरा र नाम्ची रहेको छ। तर त्यसबाहेकका अन्य गन्तव्यमा आन्तरिकका साथै बाह्य पर्यटकको संख्या समेत न्यून छ। बाह्य पर्यटक प्रवर्धन तत्काल सम्भव नभए पनि आन्तरिक पर्यटनलाई प्राथमिकताका साथ लैजानु पर्ने मत प्रकट भइरहेका छन्। त्यस मार्फत ओझेलमा परेका नेपालका अन्य पर्यटकीय गन्तव्यका व्यवसायीले जीविकोपार्जनका निम्ति दिगो समाधान पाउने विज्ञहरूको बुझाइ छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो। कालीकोट डायरीमा तुलाराम पाण्डेको नमस्कार। कालीकोटको शुभकालिका 4 चौलागाईमाडा स्थित नैनेलदेव आधारभूत विद्यालयले विद्यार्थीको चाप धेरै भएको भन्दै भर्नाका लागि आउने विद्यार्थीको प्रवेश परीक्षा लिने निर्णय गरेको छ। कक्षा 6 सम्म सञ्चालन भइरहेको विद्यालयमा सेवा क्षेत्र बाहिरबाट पनि विद्यार्थी आउन थालेपछि परीक्षा लिने निर्णय गरिएको। पालिकाको नमुना विद्यालयको रूपमा सञ्चालन भइरहेको विद्यालयमा महादेव मावि कुलदेव आधारभूत विद्यालय र भवानी आधारभूत विद्यालयबाट विद्यार्थी आउन थालेपछि प्रवेश परीक्षा लिएर मात्र भर्ना गर्ने तयारी गरिरहेको प्रधानाध्यापक दानकला साईले बताउनुभयो। बालबालिकाको ओसार पसार तथा बेचबिखन रोक्न जिल्लाका 4 वटा स्थानीय तहका 53 ठाउँमा सडक नाटक प्रदर्शन गरिएको छ। बालबालिकाको ओसार पसार तथा बेचबिखनको समस्या बढी भएका तिलागुफा नगरपालिका, महाबै गाउँपालिका, पलता र पचाल झरना गाउँपालिकामा नेक्स्ट जेनेरेसन नेपालको सहयोगमा बालबालिका ओसार पसार तथा बेचबिखन रोकथाम परियोजनाको सहयोगमा सडक नाटक प्रदर्शन गरिएको।
सम्भावित विपदबाट बच्न जिल्ला प्रशासन कार्यालयको अगुवाईमा विपद पूर्व तयारी तथा प्रतिकार योजना निर्माण सुरु भएको छ। वर्षायाम नजिकैसँगै सम्भावित बाढी पहिरो तथा महामारीबाट बच्न पूर्व तयारी योजना निर्माण गर्न थालिएको प्रमुख जिल्ला अधिकारी जोरासिंह माझीले बताउनुभयो। उहाँका अनुसार योजना बनाउन सहायक प्रहरीय सरोज अधिकारीको संयोजकत्वमा रेडक्रस, किड्याक नेपाल, हुरुन्डेक नेपाल लगायतका संघ संस्था सदस्य रहेको मस्यौदा उपसमिति निर्माण भएको छ। वैशाख पहिलो सातादेखि कोटबाडा विमानस्थलमा हवाई जहाज उडाउने प्रचार गरिए पनि जहाज आएको छैन। 38 वर्षदेखि निर्माण थालिएको कालीकोटको कोटबाडा विमानस्थल निर्माण सम्पन्न भएपछि जहाज नआउँदा स्थानीय निराश छन्। सरकारको ध्यानाकर्षण गराउन गत चैते 21 र 22 गते पत्रकार महासंघ कर्णाली प्रदेश समितिले विमानस्थलमा प्रदेश साधारण सभाको आयोजना गरेर 21 बुधे कोटबाडा सुनथराली घोषणापत्र जारी गर्दै वैशाखदेखि नियमित उडानको लागि सरकारलाई अनुरोध गरे पनि अझै सुनवाई नभएको महासंघ कालीकोटका अध्यक्ष भरतराज विष्टले बताउनुभयो। हस्त कालीकोट डायरी आजलाई यति नै। तुलाराम पाण्डे बिदा हुन्छु। नमस्कार। कालीकोट डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। तिर्न बाँकी बैंकको कर्जामा पुनर्तालिकीकरण गर्न सुविधा दिनुपर्ने उद्योगी व्यवसायीले माग गरेका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले बैंकबाट ऋण लिए पनि तिर्न सक्ने अवस्था नभएकाले पुनर्तालिकीकरणको सुविधा दिनुपर्ने बताउनुभयो। उद्योग व्यवसायलाई बैंकको दबाव नदिई सरकारले प्राथमिकता दिने वातावरण बनाउनु पर्ने उहाँको माग छ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले आर्थिक सङ्कटबाट धराशायी हुने अवस्थामा रहेका उद्योगी व्यवसायीलाई सरकारले आत्मविश्वास बढाउने नीति ल्याउनु पर्ने आवश्यकता औल्याउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका उप प्रधानमन्त्री तथा न्याय सचिव डोमिनिक राबले राजीनामा दिनुभएको छ। निजामती कर्मचारीहरूले उप प्रधानमन्त्री राबको आचरणलाई लिएर उजुरी गरेपछि राजीनामा दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री ऋषि सुनकलाई लेखेको पत्रमा उप प्रधानमन्त्री राबले अनुसन्धानले खतरनाक उदाहरण स्थापित गरेको उल्लेख गर्नुभएको छ। उप प्रधानमन्त्री राबले कर्मचारीहरूले आफ्नो व्यवहारको विवरण चुहावट गरेको प्रति गुनासो समेत गर्नुभएको छ। अब खेल प्रसङ्ग। एसिसी मेन्स प्रिमियर कप क्रिकेटमा नेपालले ओमानमाथि शानदार जित निकालेसँगै सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले ओमानलाई 84 रनले हराएको हो। 311 रनको लक्ष्य सहित मैदान उत्रिएको ओमान 226 रनमा अल आउट भएपछि नेपालले सहज जित दर्ता गरेको हो। नेपालको जितमा कुशल मल्लले शानदार शतक प्रहार गरे। ओमानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको नेपालले ओडिआईमा अहिलेसम्मकै सर्वाधिक 310 रन जोडेको थियो। ओपनर कुशल भोर्तेल र आसिफ शेख 0 रनमा पभिलियन फर्किएको खेलमा कुशलले 108 रनको शतकीय इनिङ्स खेले। कुशलले 59 बलमा आफ्नो अन्तर्राष्ट्रिय करियरको पहिलो शतक प्रहार गरे। उनी नेपालबाट ओडिआईमा सर्वाधिक छिटो शतक हान्ने खेलाडी समेत बनेका छन्। कुशलले कप्तान रोहित पौडेलको कीर्तिमान तोडेका हुन्। रोहितले यसअघि सन् 2022 मा पपुवा न्यू गिनी विरुद्ध 91 बलमा हानेको शतकको कीर्तिमान तोडेका हुन्। समग्रमा उनी ओडिआईमा नेपालबाट शतक हान्ने 6औं खेलाडी बनेका छन्। सोमपाल कामीले विस्फोटक 63 रनको इनिङ्स खेले। उनको करियरको यो दोस्रो अर्धशतक हो। खराब सुरुवात गरेको नेपालले 28औं बलमा पहिलो रन जोडेको थियो। कप्तान रोहित पौडेलले 23, भीम सार्की 33, आरिफ शेख 29, दिपेन्द्र सिंह ऐरी 7, सन्दीप लामिछाने 8 रनमा आउट भए। कीर्तिपुर मैदानमा 311 रनको लक्ष्य सहित मैदान उत्रिएको ओमान 226 रनमा अल आउट भएको थियो। मोहम्मद नादिमले सर्वाधिक 65 रन बनाएको इनिङ्समा सन्दीप गौडले 46 रन बनाएका थिए। नेपालका सन्दीप लामिछाने र करण केसीले समान 3-3 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 2 तथा ललित राजवंशीले 1 विकेट हात पारे। समूह एमा रहेको नेपालले 2 खेलबाट 4 अङ्क जोडेको छ। ओमान 2 खेलबाट 2 अङ्क जोडेर तालिकाको तेस्रो स्थानमा छ। यस्तै समूह बीमा हङकङले डकवर्थ लुइस पद्धतिका आधारमा युएईलाई 67 रनले पराजित गरेको छ। मुलपानी क्रिकेट मैदानमा 264 रनको लक्ष्य पछ्याउने क्रममा 27औं ओभरमा युएईले 6 विकेटको क्षतिमा 117 रन बनाउँदा वर्षाले खेल प्रभावित भएपछि निर्णय डकवर्थ लुइस पद्धतिका आधारमा लिएको हो। यसअघि पहिले ब्याटिङ गरेको हङकङले एनसी रथको शतकीय इनिङ्सको मद्दतमा निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 263 रन जोडेको थियो। र
नेपाली लेग स्पिनर सन्दीप लामिछानेले एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो 100 विकेट लिने कीर्तिमान आफ्नो नाममा लेखाएका छन्। सन्दीपले 42 खेलमा 100 विकेट पूरा गरेका हुन्। एसएससी मेन्स प्रिमियर कपमा ओमानका अदिल साफिकलाई आउट गर्दै सन्दीपले दुर्लभ कीर्तिमान कायम गरेका हुन्। उनले अफगानिस्तानका राशिद खानको कीर्तिमान तोडेका हुन्। रसिदले 44 खेलमा 100 विकेट पूरा गरेका थिए। सन्दीपले एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो 50 विकेट लिने विश्वकै दोस्रो खेलाडी हुन्। सन्दीपले 22 खेलमा 50 विकेट पूरा गरेका थिए। श्रीलङ्काका अजन्ता मेन्डिसले 19 खेलमा 50 विकेट लिँदै सर्वाधिक छिटोको कीर्तिमान कायम गरेका थिए। सन् 2018 मा नेदरल्यान्ड्स विरुद्ध ओडिआईमा डेब्यू गरेका सन्दीपले 3 पटक 5 भन्दा बढी विकेट लिएका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी मनिष र म सुरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।